पार्टी एकता विषयको बारेमा तयारी चलिरहेको छ, सकारात्मक दिशातर्फै तयारी चलिरहेको छ। अब केही समयभित्र चाहिँ संयोजन समितिको बैठक बसेर चाहिँ तिनै नै दिशातर्फ अगाडि बढ्ने छ भनेर चाहिँ भन्नुभएको छ। त्यस कारणले सकारात्मक दिशातर्फै अगाडि बढिरहेको छ भने दुईवटा धाराबाट एकीकरण हुन गइरहेको अवस्थामा, नयाँ पार्टी निर्माण हुन गइरहेको अवस्थामा, त्यो पार्टीको विचारको प्रश्न, नीतिको प्रश्न, योजनाको प्रश्न, कार्यक्रमिक प्रश्नहरूको कुरादेखि लिएर अनि सङ्गठनात्मक रूपले कसरी चाहिँ मतलब एकीकरण गर्दै लैजाने भन्ने लगायतका विषयहरू हुन्छ नि, आवश्यक छलफल र गृह कार्य गर्ने बुझाइमा एकरूपता ल्याउने खालका विषयहरू हुन्छन्। मूल रूपमा बुझाइमा एकरूपता कायम गर्ने विषयमा नै थोरै गृह कार्य र छलफलको माग भएर चाहिँ थोरै लेट भएको टाइम दिएको कुरा हो। अन्यथा बजेट अधिवेशन भएको हुनाले यो बजेट अधिवेशनमा कसरी अब हाम्रो दलका सांसदहरूले कसरी प्रभावकारी भूमिका निर्वाह गर्ने, बजेटमा कसरी रचनात्मक प्रकारको चाहिँ सुझावहरू राय परामर्शहरू गरेर बजेटलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरा नै हो। किन त भन्दाखेरि विगत कालमा निर्वाचनको क्रममा जुन प्रकारको घोषणापत्रहरू जारी गरिएका छ, अब ती घोषणापत्रमा प्रतिबद्धता जाहेर गरेका विषयहरूको बारेमा अहिले तत्काल यो वर्ष कति चाहिँ सम्बोधन गर्न सकिन्छ, विकास निर्माणका इस्युहरूमा कति सम्बोधन गर्न सकिन्छ भन्ने कुरा पनि हुने भए, अर्को संघीयताको प्रणालीमा गएको हुनाले संघीयताको प्रणालीमा केन्द्रमा कुन प्रकारका बजेटहरू हुन्छन् र प्रदेशमा कुन प्रकारका योजनाका बजेटहरू पठाउने, स्थानीय तहमा कति पठाउने, के गर्ने भन्ने खालका नीतिगत विषय पनि हुन्छन्। त्यसैले यी नीतिगत विषयहरूको साथै यो बजेटलाई प्रभावकारी र जनमुखी कसरी बनाउने भन्ने विषयमा चाहिँ एउटा रचनात्मक प्रकारको सकारात्मक प्रकारको भूमिका खेल्नुपर्ने भएको हुनाले चाहिँ अब पार्टीको तर्फबाट मन्त्रीमण्डलमा सहभागी हुनुभएका माननीय मन्त्रीज्यूहरू र हाम्रा सांसदज्यूहरूको बिचमा चाहिँ सो छलफल गरेर एउटा एकरूपतामा अवधारणा निर्माण गर्नका लागि, सरकारलाई पनि आवश्यक फिडब्याकको लागि र सदनमा पनि आवश्यक प्रभावकारी भूमिकाको लागि चाहिँ यही विषयमा छलफल गर्नलाई हामी जुटेका छौँ।